नमस्ते भाइ बहिनीहरू, आजको कक्षामा हामी कक्षा दसको पहिलो पाठ सन्तुष्टि कविता लिएर आएका छौँ। सन्तुष्टि कवितामा कवि नाममा तात्पर्य लगाएर कविता भनेको छ। आजको कक्षामा हामी कविको परिचय मात्रै पढ्नेछौँ। यसका यो पढेपछि हजुरलाई चाहिँ भरतराज पन्तको बारेमा सम्पूर्ण जानकारी हुनेछ। भरतराज पन्त एक मानवतावादी कवि हुन्। उनको जन्म 1886 असार 30 गते काठमाडौँमा भएको थियो। उनको शिक्षाको कुरा गर्ने हो भने शिक्षा क्षेत्रमा उनले संस्कृतमा आचार्य गरेका थिए, नेपालीमा चाहिँ एमए गरेका थिए। उनले यहाँ चाहिँ एउटा रोचक विषय के छ भने उनले चाहिँ 47 वर्षको उमेरमा एमए गरेका थिए। त्यसैले हामीले अब 30-35 वर्षको उमेरमा लगभग एमए पढिसकेका हुन्छौँ, तर उहाँको यो 47 वर्षको उमेरमा यसमा चाहिँ के प्रश्न हुन्छ भने हामीले पढाइ कुनै पनि कुरा गर्नको लागि उमेरले सिक्दैन, उमेरले हामीलाई काम गर्नको लागि कुनै पनि फरक पार्दैन भन्ने कुरा चाहिँ उहाँको जीवनबाट नै हामी सिक्न सक्छौँ। उहाँको लेखन विधामा चाहिँ गीत, कविता, निबन्ध, प्रबन्ध, कथा, समालोचनाहरू छन्। उहाँले फुटकर कविताहरू, खण्डकाव्यहरू र महाकाव्यहरू पनि लेख्नुभएको छ। उहाँको प्रमुख कृतिहरूमा चाहिँ जुनकिरी, नमस्कार कविता सङ्ग्रहहरू, नमस्कार कविता सङ्ग्रहहरूबाट नै सन्तुष्टि हामीलाई पढ्न गइरहेको सन्तुष्टि कवितालाई सावार गरिएको छ। उर्लेको आँसु, मेरो राम खण्डकाव्य, लामो खण्डकाव्य चाहिँ उहाँको छ भने अर्को महाकाव्यमा दोबान। फुटकर कविता सङ्ग्रह भन्नाले छुट्टा मसिना जस्तो हामीले यो सन्तुष्टि गरिरहेका छौँ त्यो चाहिँ फुटकर कवितामा पर्छ, र खण्डकाव्य भनेको चाहिँ फुटकर भन्दा पनि अलि लामो रूप, कविताको लामो रूपलाई चाहिँ खण्डकाव्य भनिन्छ। दोबान चाहिँ उनको प्रचलित महाकाव्य हो। महाकाव्य भन्नाले हामीले कविताहरूको चाहिँ विस्तृत रूप भनेर बुझिन्छ। यसै क्रममा उहाँको विशेष कविताहरूको विशेषतामा चाहिँ यो पछि हामीलाई विवेचनात्मक उत्तर दिनको लागि सहयोग हुन्छ। विवेचनात्मक उत्तर दिने क्रममा चाहिँ यही कुराहरूलाई समेटेर हामीले उत्तर तयार पार्छौँ। यसमा उनी चाहिँ एक शास्त्रीय छन्दमा कविता तयार पार्ने व्यक्ति थिए। शास्त्रीय छन्द यो हामीले पढ्न गइरहेको, अब हामीले भोलिको कक्षामा पढ्न गइरहेको सन्तुष्टि कविता पनि शास्त्रीय छन्दमा रहेको छ। शास्त्रीय छन्दमा रहेको यो कवितालाई उनले चाहिँ आफ्नो लेखन शैलीमा मानवतावादी हिसाबले प्रस्तुत गरेका छन्। सन्तुष्टिमा चाहिँ जस्तो हामी जे छ हामीसँग जस्तो कुराहरू छ त्यसैमा हामी सन्तुष्ट रहनुपर्छ भन्ने कुरालाई चाहिँ कवितामा उनले जोड दिएका छन्। उनको कविताहरू प्रकृतिको चित्रण पनि पाइन्छन्। प्रकृति प्रेमी पनि थिए। उनी प्रकृतिमा भएका कुराहरूलाई आफ्नो लेखमा समेटेर अझ त्यो कविता लेखहरूलाई एकदम राम्रो बनाउने प्रयासमा लाग्छन्। सामाजिक प्रकृति, समाजमा भएका नराम्रा घटनाहरूलाई, समाजमा चलेका कुरीतिहरूलाई पनि सम्हालेर उनले महाकाव्य खण्डकाव्यहरू तयार पारेका छन्। र यो यहाँ समाजमा चलेका विसङ्गतिहरूलाई चाहिँ खण्डन गर्दै उनले आफ्नो कृतिहरू तयार पारेका छन्। यसै क्रममा उनको मृत्यु चाहिँ 2062 वैशाख 18 गते भएको थियो। समाजमा भएका कुरीति कुसङ्गतिहरूलाई हटाउनुपर्छ भन्ने कुरामा जोड दिने भरतराज पन्तका कविता, समालोचना, कथा, प्रबन्धहरू हामीले चाहिँ 6 कक्षादेखि नै पढ्दै आएका छौँ। यसै क्रममा यो सन्तुष्टि कविता छ। अब यो सन्तुष्टिको आज हजुरहरूले यति कुरा चाहिँ हेर्नुभयो। अब यसमा अनुष्टुप छन्दमा लेखेको यो कविता चाहिँ अनुष्टुप छन्द चाहिँ के हो भन्ने कुरा चाहिँ म भोलिको कक्षामा हजुरलाई सम्झाउनेछु। र आज यति नै कविको परिचय छ। यसलाई फेरि एकचोटि दोहोऱ्याएर हेर्नुहोस्, बुझ्नुहोस् र हजुरहरूले कविको बारेमा केही लेख्नुहोस्। आफूलाई सम्झाउनको लागि भोलिको कक्षामा हामी अनुष्टुप छन्द के हो अनि यसलाई कसरी वाचन गर्ने भन्ने कुराहरू प्रस्तुत गर्दछौँ। धन्यवाद।